Galaxy News Hour live. संविधानले राष्ट्रपतिलाई सीमित अधिकार दिएको छ। आलङ्कारिक पद भएकाले कानुन निर्माणमा राष्ट्रपतिको कुनै भूमिका हुँदैन। संसदले पारित गरेको विधेयकलाई प्रमाणीकरण गर्नु राष्ट्रपतिको संवैधानिक दायित्व हो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधानको बरखिलाफ मात्र गरेकी छैनन्, पदीय मर्यादाको उल्लङ्घन पनि गरेकी छन्। राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपतिले कानुनमा चासो राख्नु अस्वाभाविक थिएन, तर भण्डारीले आफूले भनेअनुसार कानुन नबनाइएको भनेर तुष्टि सान्ने प्रयास गरेको सजिलै बुझिन्छ। कस्तो कानुन बनाउने भनेर शीतल निवासले निर्देश गर्ने होइन, यो संसदको विशेष अधिकार हो। दुवै सदनले पारित गरेको विधेयक निष्क्रिय पार्ने राष्ट्रपतिको कदमले संसदीय व्यवस्थामाथि नै प्रहार भएको छ। सारमा संविधानको संरक्षकको भूमिकामा रहने शपथ खाएकी राष्ट्रपति भण्डारीले अब पदमा रहने नैतिक धरातल गुमाएकी छिन्। न्युज आवरमा आज हामी राष्ट्रपति भण्डारीको गैर संवैधानिक कदमले निम्ताएको सङ्कटको चिरफार गर्नेछौँ। साथमा डेङ्गु उपचारमा भइरहेको लापरवाहीका कारण सृजित रगत अभाव र राजधानीको कफनमा भएको ग्यास डिपोको विस्फोट सम्बन्धी सामग्री पनि हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। राष्ट्रपतिको भूमिकाप्रति उपराष्ट्रपतिदेखि सत्ता गठबन्धनसम्मको आक्रोश। संविधान र संसदको अवमूल्यन गरेको निष्कर्ष। सर्वोच्चमा 2वटा रिट। नागरिकता विधेयक निष्क्रिय भएपछि झण्डै 7 लाख नागरिकता विहीन निराश। देशभर राष्ट्रपतिको कदम विरुद्ध प्रदर्शन। डेङ्गु संक्रमण ह्वात्तै बढेपछि रगतको माग उच्च। जथाभावी उपचारले गम्भीर बिरामीलाई प्लेटलेटको अभाव। स्वास्थ्य मन्त्रालय बेखबर। राजधानीको कफनमा लगातारको विस्फोटपछि आगलागी। क्षतिको विवरण आउन बाँकी। र 2022 को विश्वकप पछि युरो पनि खेल्ने रोनाल्डोको चाहना। भन्छन् बाटो अझै सकिएको छैन, अवसरको सदुपयोग गर्छु। संविधान अनुसार राष्ट्रपति आलङ्कारिक पद हो। संविधानले राष्ट्रपतिलाई सीमित अधिकार दिएको छ। कानुन निर्माणमा राष्ट्रपतिको कुनै भूमिका हुँदैन। संसदले पारित गरेको विधेयक प्रमाणीकरण गर्नु राष्ट्रपतिको संवैधानिक जिम्मेवारी हो। तर विद्यादेवी भण्डारीले संसदका दुवै सदनले दोस्रो पटक पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधानको उल्लङ्घन मात्र गरेकी छैनन्, राष्ट्रपति संस्थालाई नै विवादमा पारेकी छन्। संविधानले तोकेको प्रमुख कर्तव्यबाटै राष्ट्रपति च्युत भएपछि उत्पन्न भएको सङ्कटको निकासलाई लिएर प्रश्न उठेको छ। जानकारहरूले यस विषयमा अब सर्वोच्चले व्याख्या गर्नुपर्ने भनेका छन्। संघीय संसदका दुवै सदनबाट दोस्रो पटक पारित नागरिकता ऐन संशोधन विधेयक भदौ 20 गते शीतल निवास पुगेको थियो। त्यो विधेयक 15 दिनभित्र प्रमाणीकरण हुनु पर्थ्यो। 15 दिनको समय सीमा मंगलबार राति 12 बजे सकियो। दोस्रो पटक विधेयक प्रमाणीकरण नगर्ने छुट संविधानले राष्ट्रपतिलाई दिएको छैन, तर उनले संविधानले कल्पनै नगरेको काम गरिन्। प्रमाणीकरण नगरेर उनले एकातिर संविधान उल्लङ्घन गरेकी छन् भने अर्कातिर संवैधानिक सङ्कट खडा गरिदिएकी छन्। संरक्षकबाटै संविधानमाथि धावा बोल्ने काम भएको छ। अमुक दलको कार्यकर्ताको तहमा उत्रिएर राष्ट्रपति पदको मर्यादा धुलिसात पारेको भनेर उनको आलोचना भएको छ। उनले राष्ट्रपति संविधान भन्दा माथि हुन सक्दैन भन्ने बोलेकी छन्। संविधान र कानुन बमोजिम जब काम हुँदैन तब त प्रश्न त उठिहाल्छ नि। संविधान र कानुन बमोजिम काम हुँदैन भने निश्चित रूपमा उठ्छ र देश र मुलुकको सम्बन्धमा जब निर्णय लिनुपर्छ, यो संविधान, नेपालको संविधान यो साझा दस्तावेज हो। यो सबैको सहमतिबाट भएको दस्तावेज हो। यसको पालना गर्ने राष्ट्रपति मात्र होइन, सम्पूर्ण नेपाली
र अवस्थाअनुसार विदेशीहरूले समेत यसको पालना गर्नुपर्छ। राष्ट्र प्रमुखका रूपमा राष्ट्रपतिले कानुनमा चासो राख्नु अन्यथा थिएन, तर उनले आफूले भने अनुसार कानुन बनाइएन भनेर इगो साधी आफूलाई संविधानभन्दा माथि देखाउने प्रयास गरेकी छन्। शीतल निवास कानुन यस्तो र उस्तो बनाउनुपर्छ भनेर भन्ने ठाउँ होइन। कानुन निर्माण संसदको विशेष अधिकार हो। यसमा हस्तक्षेप गर्ने अधिकार संविधानले राष्ट्रपतिलाई दिएको छैन। संविधानको धारा 113 को 4 मा संसदमा पुनः छलफल भएर आएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने व्यवस्था स्पष्ट छ। संसदले दोस्रो पटक पारित गरेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेको अवस्थामा के हुन्छ भनेर संविधानमा केही उल्लेख छैन। राष्ट्रपतिको कदमले संविधान र प्रणालीमाथि गम्भीर प्रश्न खडा भएको छ। उनको भूमिकाले निम्त्याएको संकटको निराकरण अब कसरी हुन सक्छ त भन्ने प्रश्नमा संविधानका जानकारहरूले अब यो अदालतको व्याख्याको विषय बनेको भनेका छन्। अब यो हामीले नै आफै निकास खोज्नुपर्ने कुरा छ। अब यो निकासका लागि के छ भने अहिले संसद भइदिएको भएदेखि महाभियोगको प्रस्ताव लाग्न उठ्न सक्ने थियो होला राष्ट्रपतिका विरुद्धमा। अब यो खेल खेल्दै जाँदाखेरि चाहिँ त्यो बेलामा पुर्याएर विघटन गरे भने यो निर्वाचनमा हानुला भन्ने खालको किसाबको एउटा तयारी विपक्षी दलका तर्फबाट पनि रहेको होला। त्यही भएर अब चाहिँ कोर्टमा जाने कुरा होला। राष्ट्रपतिको यो कदमको हिसाबले चाहिँ एउटा गल्तीलाई सच्याउनको लागि अर्को गल्ती गर्ने भन्ने कुरा हुँदैन। बरु एउटा समाधान के हो भने यो ठिक भयो बेठिक भयो, राष्ट्रपतिले आफ्नो चाहिँ सीमा नागेको हो कि होइन भनेर अन्तिम व्याख्या गर्ने थलो भनेको त फेरि न्यायपालिका नै हो। त्यसैले यो विषयमा चाहिँ सर्वोच्च अदालतले आफ्नो व्याख्या दिन सक्छ र राष्ट्रपतिलाई परमादेश जारी गरेर यो प्रमाणीकरण चाहिँ संवैधानिक एउटा दायित्व, बाध्यात्मक दायित्व राष्ट्रपतिको भएको हुनाले त्यो एउटा चाहिँ समाधान पनि हुन सक्छ। संविधानको संरक्षकको भूमिकामा रहन्छु भनेर शपथ खाएकी भण्डारीले अब पदमा रहने नैतिक धरातल त गुमाएकी छन्। उनको स्वेच्छाचारिताको दीर्घकालीन उपचार नखोज्ने हो भने संविधान र विधि झन कमजोर हुनेछ। आगामी दिनमा जनताको सार्वभौम सत्ता सम्पन्न संसदले पारित गर्ने विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण हुन्छ कि हुँदैन भनेर शीतल निवासमा आँखा लगाउनु पर्ने अवस्था आउनेछ। क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। संविधान उल्लङ्घन गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारी आलोचनाको तारो बनेकी छिन्, तर उनी विवादमा परेको यो पहिलो पटक भने होइन। संविधान विपरीतका काम नगरे पनि उनी यसअघि विभिन्न विवादमा मुछिएका उदाहरण छन्। उनी जोडिएका मुख्य विवाद के हुन् त? प्रतिनिधि सभा विघटनलाई सदर, पार्टीभित्रको झगडा मिलाउन नसकेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गरे। त्यतिखेर नेकपाको झन्डै 2/3 बहुमतको सरकार थियो, तर पार्टीभित्र ओली अल्पमतमा थिए। पार्टीभित्र कसै गरी पनि आफ्नो पक्षमा बहुमत जुटाउन नसकेपछि ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेकोमा राष्ट्रपति भण्डारीले केही घण्टामै सिफारिसलाई ल्याप्चे लगाइन्। उनले औचित्य बिनाको सिफारिस सदर गरेर ओलीलाई पुस 5 मा मात्र होइन 2078 जेठ 7 गते मध्यराति पनि साथ दिइन्। प्रतिनिधि सभाका बहुमत सदस्यले हस्ताक्षरसहित नयाँ प्रधानमन्त्री नियुक्तिको लागि दिएको निवेदनलाई व्यवस्था गरेर ओलीको चाहनामा प्रतिनिधि सभा विघटन गरेपछि भण्डारीमाथि ओलीको रबर स्ट्याम्प बनेको आरोप लागेको थियो। पार्टी विवाद मिलाउने प्रयास, राष्ट्रपतिले पार्टीका गतिविधिमा भाग लिन पाइँदैन। राजनीतिक पृष्ठभूमिका व्यक्ति भए पनि राष्ट्रपतिको पदमा सम्हालेपछि ऊ तटस्थ हुनुपर्छ, संविधानले त्यही भनेको छ। तर भण्डारी तटस्थ भूमिका रहने भन्दा पनि तत्कालीन नेकपाको राजनीतिमा सक्रिय रहिन्। उनले खास गरी ओलीको पक्षमा बहुमत जुटाउनका लागि भरमजदुर प्रयास गरिन्। शीतल निवासलाई पार्टीभित्रको झगडा मिलाउने थलो बनाउन खोजेकी उनी प्रयास सफल नभएपछि आफै पार्टीका नेताका घरमा धाएकी थिइन्। तत्कालीन नेकपाका सचिवालय सदस्य झलनाथ खनालको डल्लु स्थित निवासमा गएपछि उनी पदीय मर्यादा नागेको भनेर विवादमा तानिएकी थिइन्। हेलिप्याड, 2075 मा राष्ट्रपति कार्यालय भातामै हेलिप्याड बनाउन गरिएको निर्णयका कारण पनि राष्ट्रपति भण्डारी आलोचनाको विषय बनिन्। हेलिप्याड बनाउन राष्ट्रपति कार्यालयसँगै जोडिएको प्रहरी प्रशिक्षण प्रतिष्ठानलाई काभ्रेको पनौतीमा सार्ने निर्णय गरिएको थियो। कतार भ्रमण,
राष्ट्रपति भण्डारीले 2075 कार्तिकमा गरेको 4 दिने कतार भ्रमण पनि विवादमा परेको थियो। दोस्रो पटक राष्ट्रपति बनेपछि उनको त्यो पहिलो विदेश भ्रमण थियो। त्यतिखेर कतारमाथि विभिन्न देशले नाकाबन्दी लगाएका थिए। विदेश मामिला जानकारहरूले भ्रमणमा निस्केर राष्ट्रपतिले कूटनीतिक अपरिपक्वता प्रदर्शन गरेको भनेर आलोचना गरेपछि उनका सल्लाहकारलाई बचाउ गर्न गाह्रो परेको थियो। दशैंको टीका। पञ्चायतकालमा राजाले सामूहिक रूपमा टीका लगाइदिन्थे। राजासँग टीका लगाउन दरबारमा लाइन लाग्थ्यो। प्रजातन्त्र पुनर्बहालीपछि पनि त्यो क्रमले निरन्तरता पायो। भण्डारीले आफूलाई पनि राजाकै भूमिकामा प्रस्तुत गर्न खोजिन्। उनले शीतल निवासमा राखेको टीकाको कार्यक्रम त्यतिखेर बढी विवादमा पर्यो जतिखेर उनले पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीलाई घुँडा टेकाएर टीका लगाइदिएको तस्बिर बाहिरियो। उनी पहिलो कार्यकालमा खास गरी सरकारका तर्फबाट राष्ट्रिय सभामा मनोनित गरिने 3 सदस्य सम्बन्धी अध्यादेशलाई स्वीकृत नगरी राखेको तथा सप्तरी छिन्नमस्ता मन्दिरमा जाँदा आफ्नो सुरक्षामा खटिएका सैनिकलाई जुत्ता बोकाएको विषयलाई लिएर विवादित भएकी थिइन्। अंग्रास न्यौपने, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले खास गरी वैवाहिक अंगीकृत नागरिकतामा समयसीमा नराखेको भनेर नागरिकता विधेयक प्रमाणीकरण गरिनन्। वैवाहिक अंगीकृत नागरिकतामा यसअघि कहिल्यै समयसीमा थिएन। वैवाहिक अंगीकृत नागरिकता अहिले पनि वितरण भइरहेकै छ। राष्ट्रपतिका कारण खास गरी जन्मसिद्ध नागरिकका सन्तानले भने नागरिकता पाउने मिति अनिश्चित भएको छ। त्यही कारण उनीहरूले राष्ट्रपति विरुद्ध देशैभर प्रदर्शन गरेर आक्रोश पोखेका छन्। झापाकी फरद बानो सानो नानी लिएर बुधबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्दै थिइन्। उनका बुवा र आमा दुवैसँग नेपाली नागरिकता छ। नागरिकता विधेयक दोस्रो पटक पनि प्रमाणीकरण नभएपछि उनको र उनका दाजुभाइको नागरिकता पाउने आशा तत्कालका लागि निराशामा परिणत भएको छ। सानो भाइ इन्जिनियर सिभिल सफ्टवेयर इन्जिनियर पढाएको छ। उसले टप 3 मा निकालेछ बेङ्गलोरमा गएर। उसले त्यसको छैन। अर्को भाइ ब्याचलर पढेर उसले के गर्न पाएन भने पसल खोलेको छ उसले। तर पनि उसले पसल आफ्नो नाममा गर्न पाइरहेको छ दर्ता, मेरो ड्याडीको नाममा। ड्याडी अहिले हुनुहुन्छ, पछि त हुनुहुन्न नि हामीसँग। हामी विदेश जानु पर्यो भने मेरो सानो भाइलाई जब पाइरहेको छैन, नागरिकता माग्छ, पासपोर्ट माग्छ, कहाँबाट दिने ल्याएर? बाइक चलाउन कि हामीसँग औकात छैन यहाँ बाइकहरू किन्ने? घर औकात छैन बाइक चलाउनु। बाइक ऊ डराएर चलाउँदैन किनकि यहाँ लाइसेन्स खोज्छ। जब विद्या भण्डारीले त्यहाँ लेखेको संविधानमा पनि उल्लङ्घन गर्न सक्छ भने हामी पनि उल्लङ्घन गर्छ। अबदेखि मेरो भाइहरूले पनि बिना नागरिकताको चलाउँछ बाइक, बिना लाइसेन्सको। उनीहरूलाई पनि रोक्न अधिकार छैन विद्या भण्डारीले या कुनै पुलिसले पनि। वैवाहिक अंगीकृत नागरिकतामा 7 वर्षको समयसीमा राख्नुपर्ने नेकपा एमालेको माग थियो। सत्ता गठबन्धनमा रहेका दलले त्यसलाई सुनेनन्। राष्ट्रपतिले सन्देशसहित विधेयक फिर्ता पठाउने क्रममा एमालेको माग अनुसार समयसीमा राख्न सुझाव दिएकी थिइन्। वैवाहिक अंगीकृत नागरिकता वितरणमा अहिलेसम्म कुनै कानुनमा पनि समयसीमा छैन। नेपालीसँग विवाह गरेर आउने विदेशी महिलाले सहजै नागरिकता पाइरहेकै छन्। उनीहरूका लागि समयसीमा तोक्ने आफ्नो सन्देश नसमेटेको इगोमा राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगर्दा जन्मसिद्धका सन्तान नागरिकताबाट वञ्चित भइरहनु पर्ने स्थिति बनेको हो। राष्ट्रपतिको राजनीतिमा यी अनागरिकहरू परेका छन्। आशा पलेको थियो कि दुईटै सदनबाट पारित भइसकेको छ, अब राष्ट्रपतिले गर्नुहुन्छ विश्वास राखेको थिएँ। तर अचानक उहाँले पारित गर्नु भएन। धेरै दुःख लाग्यो। आफूलाई सुसाइड गर्ने मतलब भविष्य अन्धकार नै भयो जस्तो लाग्छ। यति गरे पनि उहाँले प्रमाणीकरण गर्नु भएन। लास्टै डिप्रेसनमा रातभरि मैले सुत्न सकिनँ। हाम्रो सामान्य राष्ट्रपतिज्यू जो बुझ्नु भएन कि यो नागरिकता विधेयक वास्तविक नेपाली नागरिकहरूको लागि ल्याइएको हो भनेर। अब उहाँले नै पहिलोचोटि 2078 मा अध्यादेश ल्याउँदाखेरि त्यही अनुरूप यो नागरिकता विधेयक छ नि त। अब त्यही अनुरूप आउँदाखेरि किन जारी गरिएन? एमाले ल्याउँदा सरासर गरिदिने, तर त्यही विपक्षी सरकारले ल्याउँदाखेरि नगर्ने, यस्तो त भएन नि। यस्तो देख्दाखेरि त सामान्य राष्ट्रपति भनेको त एउटा स्वतन्त्र व्यक्ति हो। स्वतन्त्र जस्तो उहाँले त हेरिदिनु भएको छैन नि त। जन्मका आधारमा नागरिकता पाएका सन्तानहरूमा नागरिकता विहीन हुँदाका पीडा धेरै छन्। उनीहरू विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिको ध्यानाकर्षण स्वरूप केही दिन यता निरन्तर धरनामा थिए। म एमबीबीएसको प्रिपरेसन गरिरहेको छु। मलाई फर्म भर्न पाएको छैन। मेरो साथीले एचएको लाइसेन्स आजै थियो, तर पनि उसले फर्म भर्न पाएर उसले आज इक्जाम दिन पाएको छैन। यस्ता समस्या छ। सिम कार्ड लिन पाएको छैन, केही गर्न पाएको छैन। हामीले राष्ट्रपतिले रोक्यो नि त। डक्टर बन्न, इन्जिनियरबाट म जे पनि बनौँ, जहाँ जान्छु त्यहाँ नागरिकता माग्छ। जे फर्म भर्नु छ त्यहाँ नागरिकतै माग्छ। म कहाँबाट नागरिकता लिएर आउनु? तर राष्ट्रपतिले अनागरिकहरूका पीडालाई बेवास्ता गरिन्।
अनागरिकहरूले बुधबार देशैभर प्रदर्शन गरेका छन्। गृह मन्त्रालयको अनुसार जन्मसिद्ध नागरिकका झन्डै 7 लाख बढी सन्तान नागरिकता विहीन छन्। उनीहरूले नागरिकता पाउने कानुन कहिले बन्छ कुनै टुङ्गो छैन। क्यामेरामा रिकेश महर्जनका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। पूर्व राष्ट्रपति रामवरण यादवले पनि राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्नुलाई गम्भीर गल्ती भनेका छन्। जुन सदनबाट दुईटै सदनबाट चाहिँ पास भएर ल्याएका थियो त्यसलाई सम्माननीय राष्ट्रपतिजीले त्यो संस्थाको मर्यादा, त्यो संस्थाको गरिमा, त्यो संस्थाको तपाईँको कर्तव्य बुझेर उहाँले काम गर्नुपर्ने थियो र आज उहाँले संविधानको उल्लङ्घन फेरि गर्नुभएको छ। संविधानलाई फेरि एकचोटि उल्लङ्घन भएको छ। अब नेपाली जनताले तपाईँले सजग भएन भने कहीँ ढिरेल नहोस्। यो चाहिँ आफ्नोले के भन्छ लिखमा कसरी यो संविधान रहन्छ भने हामी नेपाली नागरिकलाई जिम्मेवारी छ। त्यसले गर्दा म भन्न चाहन्छु, धेरै भन्न चाहन्न कि संविधानको उल्लङ्घन फेरि भएको छ। दुईचोटि लोवर हाउसबाट पास भएर अप्पर हाउसबाट पास भएर सम्माननीय राष्ट्रपतिको अधिकारको एकचोटि तपाईँको के सन्देश सहित फर्काउने, तर दोस्रोचोटि चाहिँ फर्काउने जग्गा थिएन। उहाँले ब्ल्याकको परम्परा हेर्नुपर्ने, भारतको परम्परा हेर्नुपर्ने, लोकतान्त्रिक जहाँ परम्परा छ युरोपियन देशहरूमा त्यहाँ हेर्नुपर्ने, अमेरिकाको परम्परा हेर्नुपर्ने, विद्वान तपाईँको दिग्गजहरूसँग तपाईँको संविधानविदसँग र कानुनविदसँग छलफल गर्नुपर्ने र त्यसको अनुसार मनन गरेर तपाईँको उहाँले सही गर्नुपर्ने थियो, परिणोष गर्नुपर्ने थियो, प्रमाणीकरण गर्नुपर्ने थियो। र आज घटना फेरि एउटा तपाईँको कालबादन लोकतन्त्रको लागि चाहिँ के मनाइरहेछ। यसलाई मैले चाहिँ सम्पूर्ण देशवासीलाई त्यसलाई हामी मनन गरेर फेरि यो संविधानलाई हामीले बचाएर अगाडि ल्याउनुपर्छ। यसमा दायाँ बायाँ भयो भने फेरि हामी प्रतिगमनतिर जान्छ। सत्ता गठबन्धनले राष्ट्रपतिको कदम विरुद्धका विकल्पबारे आज दिनभर छलफल गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको निष्कर्षपछि गठबन्धनका नेताहरू दिनभर विकल्पबारे छलफलमा व्यस्त भए। उनीहरूले दिउँसो कानुनविदसँग छलफल गरे। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा सहभागी कानुनविदहरूले राष्ट्रपतिको कदम विरुद्ध अदालत जान सुझाव दिएका छन्। यसैबीच सर्वोच्च अदालतमा 2वटा रिट पेश भएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका निवर्तमान सदस्य सुनिल रञ्जन सिंह र अर्का कानुन व्यवसायीले राष्ट्रपतिको कदम विरुद्ध अलग अलग रिट पेश गरेका हुन्। ढिला प्राप्त भएको भनेर सर्वोच्चले दायर भने गरेको छैन। गठबन्धनका नेताहरू भने अहिले पनि बालुवाटारमा छलफलमा व्यस्त छन्। यो छलफल कसरी अगाडि बढेको छ, सकिसक्यो या जारी छ भन्ने विषयमा हामीलाई थप जानकारी दिन हाम्रो संवाददाता अङ्गराज नेउपाने प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। अङ्गजी, त्यहाँको छलफल सकिसकेको हो या जारी छ, के भइरहेछ बालुवाटारमा? निमेशजी, गठबन्धनका शीर्ष नेताहरूको छलफल केही बेर अगाडि मात्र सम्पन्न भएको छ र त्योभन्दा अगाडि गठबन्धनका शीर्ष नेताहरूले कानुन व्यवसायीहरूसँग राष्ट्रपतिको कदमको विषयमा सुझाव लिएका थिए र कानुन व्यवसायीहरूले राष्ट्रपतिको यो कदम गैर संवैधानिक भएको भन्दै यसका विरुद्ध जानुपर्ने सुझाव दिएका थिए र यसका विरुद्ध जानुपर्ने विभिन्न विकल्पहरू पनि दिएका थिए। राष्ट्रपतिले प्रमाणीकरण नगरिसकेपछि उपराष्ट्रपतिकोमा त्यो विधेयक पठाउनु पर्ने वा 15 दिनको समय सीमामा पनि उहाँले प्रमाणीकरण नगरेपछि त्यो स्वतः प्रमाणीकरण भएको भन्दै राजपत्रमा प्रकाशित गर्नुपर्ने र अदालतसम्म जान सक्ने लगायतका विकल्पहरू दिएपछि त्यसपछि पनि गठबन्धनका शीर्ष नेताहरूको बैठक बसेको थियो र त्यो बैठकले विकल्पहरूमाथि पूर्ण छलफल जारी राखे पनि एउटा निष्कर्ष पनि निकालिसकेको छैन र थप छलफल गरेर यो विषयमा निष्कर्ष निकाल्ने भनेर आजको लागि सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक सकिएको छ। छलफलमा राष्ट्रपतिको कदम गैर संवैधानिक भएको र यसका विरुद्ध जाने निर्णय गरे पनि कसरी अगाडि बढ्ने भन्ने विषयमा भने सत्ता गठबन्धनमा सहमति भइसकेको छैन। अहिले साँझपख भएको छलफलमा पनि कानुन व्यवसायीहरू थिए या नेताहरू बिचमा मात्रै छलफल भयो रे? अङ्ग्राजी, के भयो रे? कानुन व्यवसायीहरूसँगको छलफलपछि शीर्ष नेताहरू छुट्टै बसेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। शीर्ष नेताहरूसँग केही नेताहरूसँग मैले कुरा गरेको थिएँ। आज कानुन व्यवसायीहरूले दिएका सुझावपछि उहाँहरूले बसेर ती सुझावहरूको बारेमा छलफल गरेको र छलफलमा राष्ट्रपतिको कदमका विरुद्धमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विकल्पहरूमाथि छलफल गर्दाखेरि पुनः थप छलफल गर्नुपर्ने भएको हुनाले आजको लागि छलफल सिद्धिएको र फेरि छलफल गरेर त्यसको विषयमा अगाडि बढ्ने भनेर उहाँहरूले जानकारी दिनुभएको छ। हस्, धन्यवाद अङ्ग्राज नेउपाने।
बालुवाटारबाट हामीसँग प्रत्यक्ष रूपमा जोडिँदै बालुवाटारमा गठबन्धनका शीर्ष नेताहरूले राष्ट्रपतिको कदम विरुद्ध कसरी अगाडि जान सकिन्छ अथवा राष्ट्रपतिको कदमले निम्ताएका परिणामलाई कसरी हेर्ने र कसरी अगाडि बढ्ने भन्ने विषयमा कानुन व्यवसायीहरूसँग पनि छलफल गरेका छन् र नेताहरूले आपसमा पनि छलफल घनीभूत पारिरहेका छन्। यो विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि सत्ता गठबन्धनका शीर्ष नेता आज बिहानै प्रधानमन्त्री निवास बालुवाटारमा जम्मा भएका थिए। करिब 3 घण्टाको छलफलपछि गठबन्धनले विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले सङ्घीय संसदको घोर अपमान र अवमूल्यन गरेको निष्कर्ष निकालेको थियो। राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गर्दछ। राष्ट्रपतिको यो गैर संवैधानिक कदमबाट जनताले निर्वाचित गरेको सङ्घीय संसदको घोर अपमान र अवमूल्यन भएको छ। राष्ट्रपतिको यो कदमबाट एकातिर नागरिकता प्राप्त गरिसकेका नेपाली आमाबाबुका सन्तानले नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएका छन् भने अर्कोतिर संविधान सभाबाट निर्मित संविधानले व्यवस्था गरेको जनतामा निहित सार्वभौम सत्ता, संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत मूल्य मान्यतामा गम्भीर प्रहार भएको यो बैठक ठहर गर्दछ। सरकार यो निर्णय विरुद्ध अदालत जाने तयारी छ? तपाईलाई मैले त अहिलेको छलफलको जुन सारांश निष्कर्ष छ त्यो तपाईहरुलाई मैले अवगत गराइसकेँ। संविधान अनुसार राष्ट्रपति आलङ्कारिक पद मात्रै हो, कानुन निर्माणमा राष्ट्रपतिको भूमिका रहँदैन। तर संसदले पारित गरेको विधेयक प्रमाणीकरण गर्नु राष्ट्रपतिको संवैधानिक जिम्मेवारी र कर्तव्य हो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले संसदले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता विधेयक निष्क्रिय बनाएर आफ्नो जिम्मेवारीबाट मात्रै चुकिनन्। उनले संविधानको उल्लङ्घन गर्दै राष्ट्रपति संस्थालाई नै विवादमा पारिदिएकी छन्, जसले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याइदिएको छ। अब केही न्युज संक्षेपमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तल्ला तहका कर्मचारी संलग्न भ्रष्टाचारका मुद्दामा केन्द्रित भएको छ। अख्तियारले गत आर्थिक वर्ष भ्रष्टाचारका 131वटा मुद्दामा प्रतिवादी बनाएकाहरू मध्ये सहायक वा सहयोगी स्तरका कर्मचारी सबैभन्दा बढी छन्। उसले गत वर्ष गरेका कामको विवरण समेटिएको 32औं वार्षिक प्रतिवेदन आज राष्ट्रपतिलाई बुझाएको छ। प्रतिवेदन अनुसार अख्तियारले एक वर्षमा अभियुक्त बनाएका 650 मध्ये 159 जना सहायक स्तरका कर्मचारी हुन्। अख्तियारले आज पत्रकार सम्मेलन गरी एक वर्षमा एक पूर्व मन्त्री तथा विशिष्ट श्रेणीका 3 र अधिकृत स्तरका 151 कर्मचारी विरुद्ध मुद्दा दायर गरेको जानकारी दिएको छ। मुद्दा दायर गरिएका मध्ये 151 जना जनप्रतिनिधि हुन्। अख्तियारले सम्पत्ति हानि नोक्सानीका 35, गैरकानुनी लाभ वा हानि पुर्याएको सम्बन्धी 34, घुससँग सम्बन्धित 32, झुटा शैक्षिक प्रमाणपत्रसँग सम्बन्धित 6, गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी 7 र राजस्व चुहावट सम्बन्धी 5 वटा मुद्दा दायर गरेको हो। नेपाल भारत जलस्रोत सहसचिव स्तरीय बैठक काठमाडौँमा सुरु भएको छ। बैठकमा नेपालको नेतृत्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका जलस्रोत महाशाखा प्रमुख शिशिर कोइरालाले गरेका छन्। यस्तै भारतको नेतृत्व गङ्गा बाढी नियन्त्रण आयोगका अध्यक्ष एमके श्रीनिवासले गरेका छन्। संयुक्त स्थायी प्राविधिक समितिको बैठक पञ्चेश्वर बहुउद्देश्यीय परियोजना, महाकाली नदीको पानी बाँडफाँट र सप्तकोशी उच्च बाँध परियोजनामा केन्द्रित छ। समितिको 2 दिने बैठकपछि शुक्रबार दुई देशको संयुक्त जलस्रोत समितिको बैठक बस्नेछ। समितिको बैठक 4 वर्षपछि बस्न लागेको हो। समितिको 8औं बैठक 2075 पुसमा बसेको थियो। चिकित्सा शिक्षा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीलाई स्वास्थ्य स्थिति जटिल बन्दै गएपछि थप उपचारको लागि धनगढीबाट काठमाडौँ ल्याइएको छ। उनलाई श्री एयरलाइन्सको जहाजबाट काठमाडौँ ल्याइएको हो। उनलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको छ। 10 दिनदेखि धनगढीमा आमरण अनसनमा बसिरहेका केसीलाई कडा खालको अल्सरको लक्षण देखिएको सेती प्रादेशिक अस्पतालका चिकित्सकले बताएपछि काठमाडौँ ल्याइएको हो। उनले नेपाली सेनाको स्काई ट्रकमा आउन अस्वीकार गरेका थिए। कोरोना महामारीले तङ्ग्रिन नपाउँदै यति बेला देशका अधिकांश जिल्ला डेङ्गु संक्रमणको चपेटामा परेका छन्।
डेङ्गु सङ्क्रमणले बिरामीको शरीरमा प्लेटलेट्सको मात्रा घट्दा बिरामीको ज्यानै जोखिममा पर्ने हुन्छ। तर डेङ्गुको उपचारमा जथाभावी रूपमा प्लेटलेट्स चढाउन थालिएपछि यति बेला बजारमा सेतो रगतको अभाव देखिन थालेको छ। विस्तृत निमेश बन्जाडेबाट। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु सङ्क्रमण दिनदिनै अत्यास लाग्दो गरी बढिरहेको छ। एकै दिन 3000 भन्दा बढीमा सङ्क्रमण देखिएपछि अस्पतालका शैय्या बिरामीले भरिएका छन्। बिरामीमा निकै कडा लक्षण देखिएका छन्। शरीरमा प्लेटलेट्सको मात्रा घटाएको देखिन्छ। प्लेटलेट्सको कमीले रगत जम्न सक्दैन। बिरामीको ज्यानै जाने जोखिम छ। डेङ्गुका बिरामीको उपचारमा जथाभावी रूपमा प्लेटलेट्स चढाउन थालिएकाले बजारमा रगतको अभाव हुन थालेको छ। एउटा स्वास्थ्य मानिसमा 1.5 लाखदेखि 4 लाख माइक्रोलिटरसम्म प्लेटलेट्स हुन्छ। तर हेमोरेजिक फिभर भनिने डेङ्गु सङ्क्रमणबाट रगतमा प्लेटलेट्सको मात्रा अत्यधिक घट्छ। डेङ्गुका बिरामीमा 4 लाखसम्मको प्लेटलेट्स घटेर 20,000 सम्म झरेको पाइएको छ। डेङ्गु सङ्क्रमितमा प्लेटलेट्सको मात्रा घटेको भन्दै जथाभावी रूपमा रगत चढाउन थालिएको छ। सामान्यतया प्लेटलेट्स 20,000मा झरे बिरामीमा रगत चढाउनु पर्ने प्रावधान छ। तर चिकित्सकहरूले जथाभावी रूपमा रगत चढाउने गरेको पाइएको छ। प्लेटलेट्स 80,000 भएका बिरामीलाई समेत दिने गरिएका कारण रगतको अभाव देखिएको छ। अहिले चाहिँ कतिपय ठाउँहरूमा 1 लाखभन्दा मुनि भयो भने पनि कतै ब्लड चढाउनु पर्ने हो कि भन्ने कुराहरू छ। त्यो 1 लाख कम हुँदै बित्तिकै चलाउनु पर्दैन र यो दिँदैमा धेरै ठुलो त्यस्तो फाइदा हुने भन्ने पनि देखाएको छैन। तर अन्ततगत हामीले त्यही पनि धेरै कम भयो भने हामीले त्यो बारेमा त्यो बिरामीको विभिन्न यो विश्लेषण गरेर 20,000 भन्दा मुनि भयो भने चाहिँ अनि बल्ल हामीले चाहिँ यो बारेमा उसको अवस्था हेरेर सोच्न सकिन्छ। त्यति बेला मात्र गर्ने न कि त्यो 1 लाख घट्ने बित्तिकै ल एकदमै चाहियो त्यो गर्नु पर्यो भन्ने चाहिँ होइन। नेपाल रेडक्रसको रक्त सञ्चार केन्द्रबाट 2 महिनामा 3250 पाउन्ड रगत डेङ्गुका बिरामीका लागि भन्दै खपत भएको छ। डेङ्गुका बिरामी बढेपछि पछिल्ला दिनमा दैनिक 200 पाउन्ड रगतको माग भइरहेको छ। जबकि सामान्य अवस्थामा 50 पाउन्ड भन्दा माग हुँदैनथ्यो। चिकित्सकहरूले डेङ्गुका बिरामीलाई जथाभावी रूपमा रगत चढाइरहेकाले माग अस्वाभाविक रूपमा बढेको हो, जसका कारण रक्त सञ्चार केन्द्रहरूमै रगतको अभाव देखिन थालेको छ। प्लेटलेट्स 20,000मा झरेका बिरामीले नै रगत पाउन सकिरहेका छैनन्। डेङ्गु सङ्क्रमित मात्र होइन, अन्य रोगका बिरामीको उपचार पनि रगत अभावले प्रभावित भइरहेको छ। आवश्यक नै नपर्ने व्यक्तिलाई जथाभावी रूपमा रगत दिँदा रगतजन्य रोग सर्ने जोखिम समेत बढेको छ। स्वास्थ्य मन्त्रालयलाई भने डेङ्गुका बिरामीको जथाभावी रूपमा उपचार भइरहेको बारेमा जानकारी नै छैन। अब बिरामी कहाँ पुगेर उपचार गरायो त त्यो कुरा आउँछ नि त। अब मैले गलत र सही भन्नुभन्दा पनि बिरामीको उपचार गर्ने कुन ठाउँमा गयो, कस्तो किसिमको संस्थामा गएको छ, यानि के भन्छ यो कस्तो किसिमको के भन्छ स्वास्थ्यकर्मीबाट भएको छ होइन, ती कुराहरू सबैमा भर पर्छ। तर गलत चाहिँ गरेको हुँदैन, किनभने यसमा त स्पेसिफिक ट्रिटमेन्ट भन्छ, स्पेसिफिक हुँदैन, सबै के भन्छ तपाईँको सपोर्टिभ हुन्छ। त्यस्तो किसिमको अवस्था नआउन्जेलसम्म त आउँदैन, किन अहिलेसम्म हामीसँग आएको छैन। यसमा त जस्तो कि हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला छ, त्यसपछि रेडक्रस छ, त्यहाँबाट पनि भेरिफाई गरौँ। हामीसँग आइपुगेको अवस्था चाहिँ छैन अहिले। डेङ्गुका बिरामीमा उच्च ज्वरो आउने, जिउ र टाउको दुख्ने लगायत लक्षण देखिन्छ। प्लेटलेट्सको मात्रा घट्दैमा डराउनु पर्दैन। त्यस्ता बिरामीलाई चिकित्सकले सिटामोल र जीवनजलका अलावा प्रशस्त पानी पिउन सुझाव दिएका छन्। साथै स्वास्थ्य मन्त्रालयले पनि उपचारमा भइरहेको लापरवाही रोकथामका लागि पहल कदमी लिनुपर्ने देखिन्छ। क्यामेरामा योगेश लामाका साथमा प्रज्ञा तिमल सिन्हाको रिपोर्ट। रगतको प्रयोग किन बढ्यो भनेर हामीले रक्त सञ्चार रोग विशेषज्ञ डाक्टर विपिन नेपाललाई सोधेका छौँ। भइरहेको कन्डिसनमा 50,000 भन्दा मुनि घट्ने हो होइन। ब्लड लस भइरहेको छैन भने 20,000सम्म कुर्न सकिन्छ। 25,000मा ट्रान्सफ्युजन भएको छ, 50,000मा 1 लाखमा ट्रान्सफ्युजन भएको केसेसहरू देखिया छ। यसरी गलत प्रयोग चाहिँ भएको छ। डेङ्गीको उपचारमा चाहिँ यो प्लेटिलेट रगत चढाउनेमा चाहिँ लापरवाही नै भएको छ। प्लेटिलेट मात्र बढाउने हो नि त, प्लेटिलेट कन्सन्ट्रेट दिने हो नि त होइन। यहाँ त PRP भनेर दिएको छ कि प्लेटिलेट रिच प्लाज्मा, जुन चाहिँ प्लाज्मा पनि हुन्छ। प्लाज्माको किन जरुरी यसमा डेङ्गीमा?
प्लेटिलेट बढाउनु छ प्लाज्मा दिएको छ कि म्याक्सिमम ठाउँमा पिआरपी भनेर दिएको छ है। अब 2-4 ठाउँमा भनियो पनि प्लेटिलेट कन्सन्ट्रेट नै चढाउनु भन्दाखेरि पनि एक त बनाउन नसकिने अवस्था नेपालमा धेरै अलिक कम ठाउँमा बनाउँछ, एक त एभाइलेबिलिटीको कम, एक त अवेरनेस डक्टरहरूमा, हाम्रो स्टाफ नर्सहरूमा, हामी सबैमा। डेङ्गीको त इमर्जेन्सी भइसक्यो, लगभग सबैलाई भइरहेछ, गाह्रो भएको छ। यस्तो बेलामा गाइडलाइन एउटा ल्याउनु पर्यो, नेपाल मेडिकल एसोसिएसनले पहल गर्नु पर्यो, नेपाल मेडिकल काउन्सिलले, गभर्मेन्टले पहल गर्नु पर्यो, जनस्वास्थ्य प्रयोगशालाले पहल गर्नु पर्यो, डक्टरहरूको अवेरनेस हुनु पर्यो, सिएमई हुनु पर्यो। कसरी चढाउने भने केही पनि छैन अनि नेग्लिजेन्स त भइहाल्छ। कोरोना महामारीको कहर पूर्ण रूपमा समाप्त नहुँदै फैलिएको डेङ्गु संक्रमणबाट दिनदिनै जनजीवन कष्टकर बने पनि 3 तहका सरकारले यसको रोकथाममा भने खासै चासो र चिन्ता देखाएको पाइँदैन। संक्रमण हटाउन मात्रै सरकार उदासीन देखिएन, उपचारका लागि अस्पताल पुग्ने बिरामीलाई आवश्यक रगत र औषधिको अभाव अर्को समस्या बनेको छ। अब केही न्युज संक्षेपमा। ललितपुर महानगरपालिकाले मापदण्ड विपरीत बनाइएका संरचना हटाउन 35 दिने सूचना जारी गरेको छ। महानगरले सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका संरचना हटाउन आज सूचना निकालेको हो। सूचनामा सार्वजनिक जग्गा, सडक, फुटपाथ, चोक, पेटी अतिक्रमण गरी बनाइएका स्लोप, टप, सिँढी लगायत संरचना हटाउन भनिएको छ। महानगरले एउटा प्रयोजनका लागि नक्सा पास गर्ने र अर्कै प्रयोजनमा लगाइएका संरचनालाई 35 दिनभित्र सुधार गर्न वा हटाउन भनेको छ। पोर्चुगलका फुटबल स्टार क्रिस्टियानो रोनाल्डोले 2024 को युरो कप खेल्ने चाहना व्यक्त गरेका छन्। 2022 को कतार विश्वकप पछि पनि पोर्चुगलका लागि रोनाल्डोले युरो कप खेल्ने चाहना व्यक्त गरेका हुन्। आफ्नो योजनाबारे सुनाउँदै रोनाल्डोले विश्वकप पछि युरो 2024 मा उपस्थित हुने लक्ष्य राखेको बताएका हुन्। राष्ट्रिय टोलीबाट खेल्ने चाहना अझै रहेकाले फुटबलको बाटो समाप्त नभएको उनको भनाइ थियो। 37 वर्षीय स्टार स्ट्राइकर रोनाल्डोको कतार विश्वकप अन्तिम हुन सक्ने धेरैले अनुमान गरेका थिए। उनले पोर्चुगलको सिनियर टोलीबाट 189 खेल खेल्दै 117 गोल गरेका छन्। उनी अन्तर्राष्ट्रिय गोल धेरै गर्ने सूचीमा शीर्ष स्थानमा छन्। पोल्यान्डका कप्तान रोबर्ट लेभान्डोस्कीले विश्वकप फुटबलमा युक्रेनको झण्डा अङ्कित आर्म्स ब्यान्ड लगाउने भएका छन्। युक्रेनका पूर्व फुटबलर तथा प्रशिक्षक आन्द्रे सेन्स्कोभको लेभान्डोस्कीलाई युक्रेनको झण्डा अङ्कित आर्म्स ब्यान्ड दिएका थिए। विश्वकपमा पोल्यान्डको नेतृत्व गर्दै मैदान उत्रिने क्रममा लेभान्डोस्कीले उक्त आर्म ब्यान्ड लगाउने भएका हुन्। रुसको आक्रमणका कारण युक्रेनको 10औं लाख जनता देश छाडेर पोल्यान्डमा शरण लिन पुगेका छन्। त्यस्तै युक्रेनी क्लब शाख्तर डेनेस्कले च्याम्पियन्स लिगको खेल समेत पोल्यान्डमा खेलेको थियो। खेलाडी मानव भएको नाताले आफू शान्तिको पक्षमा रहेको उल्लेख गर्दै उनले युक्रेनको समर्थनमा आर्म्स ब्यान्ड बोक्ने बताएका हुन्। समूह सीमा रहेको पोल्यान्डले नोभेम्बर 18 मा मेक्सिकोसँग खेल्दै कतार विश्वकपको सुरुवात गर्नेछ। युरोपेली फुटबल महासङ्घले रुसलाई युरो 2024 को छनौट चरणमा सहभागी नगराउने भएको छ। आगामी महिनाबाट सुरु हुने युरोको छनौटमा रुसलाई सहभागी नगराउने युइएफएले जनाएको छ। युक्रेनमाथिको सैन्य हमलासँगै फिफा र युइएफएले फेब्रुअरीमा रुसमाथि सबै खाले फुटबल गतिविधिबाट प्रतिबन्ध लगाएका थिए। साथै रुसी क्लबहरू समेत युरोपियन प्रतियोगिता खेल्न अयोग्य भएका थिए। युरो 2024 को छनौट चरणको तालिका अक्टोबर 9 मा सार्वजनिक हुँदैछ। 53 टोली सहभागी रहने छनौट चरणमा रुसलाई समावेश गरिएको छैन। जर्मनीले सन् 2024 को युरो आयोजना गर्दैछ। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। काठमाडौँको कपन स्थित राम मन्दिर नजिक ट्रेकिङ कार्यालयको गोदाममा अक्सिजन सिलिन्डर विस्फोट हुँदा आगलागी भएको छ। ट्रेकिङ कार्यालयले गोदामका रूपमा प्रयोग गरेको घरमा अक्सिजन सिलिन्डर विस्फोट भएपछि आगलागी भएको हो। 4वटा दमकल प्रयोग गरी आगो नियन्त्रणमा लिएको छ। आगलागीबाट मानवीय क्षति पनि भएको भनिएको छ, तर प्रहरीले यसबारे जानकारी गराएको छैन। प्रहरीले अहिले आगलागी भएको घरभित्र गएर क्षतिको विवरण सङ्कलन गरिरहेको छ। यस विषयमा थप जानकारी दिन ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठ कपनबाट प्रत्यक्ष सम्पर्कमा छन्।
शिखाजी, मानवीय क्षति पनि भएको भनिएको छ, क्षतिको जानकारी के छ यहाँसँग? सोनिका, यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 11 स्थित राम मन्दिर नजिकै रहेको एक ट्रेकिङ अफिसमा आगलागी भएकै ठाउँमा छु। यो 6:30 बजेदेखि आगलागी सुरु भएको भनेर स्थानीयहरूले हामीलाई जानकारी दिएका छन् भने आगलागी भइसके पछाडि करिब 1.5 घण्टापछि मात्रै आगो पूर्ण रूपमा नियन्त्रणमा आएको थियो र पूर्ण रूपमा आगोलागी नियन्त्रण भइसकेपछि मात्रै प्रहरीहरू घरभित्र छिरेर त्यहाँभित्र रहेका मानिसहरूको खोजी गर्न थालिएको छ र अहिलेसम्मको जानकारी प्राप्त भएअनुसार यस एलिट हिमालयन एडभेन्चर्स प्राइभेट लिमिटेड को ट्रेकिङ अफिस हो यो, र यो अफिस चाहिँ कीर्तिमानी हिमाली आरोही निर्मल पूर्जाको रहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र यो चाहिँ निर्मल पूर्जाले अफिस भाडामा, पुरा घर भाडामा लिएर ग्राउन्ड फ्लोरमा अक्सिजन सिलिन्डरहरूको स्टोर गरेको भन्ने जानकारी प्राप्त गरेका छौँ। र एउटामा आगलागी भइसके पछाडि निरन्तर 40-50 पटक चाहिँ पड्किएको आवाज आएको भनेर स्थानीयहरूले, प्रत्यक्षदर्शीहरूले हामीलाई जानकारी दिएका छन्। र अहिलेसम्मको तथ्याङ्क, अहिलेसम्मको विवरण बुझ्दाखेरि यस अफिसमा अहिलेसम्म चाहिँ 5-6 जना कर्मचारीहरू काम गर्थे र उनीहरू अहिले सम्पर्कविहीन छन् भन्ने छ। र अहिलेसम्मको विवरण बुझ्दाखेरि यस अगाडि एकजनाको डेड बडी अस्पताल पुर्याइसकेको छ भने भर्खरै एकजना निकालिएको छ, अन्यको खोजी भइरहेको छ। सोनिका, घाइते र मृतकको बारेमा थप जानकारी यहाँलाई आएको छ, पहिचान भएको छ अथवा छैन, के छ? त्यो कार्यालयमा कर्मचारीहरूको को थिए भनेर पहिचान भएको छ? केही आफन्तहरू यहाँ आइपुगेका छन्, तर असहज परिस्थितिका कारण हामीले उहाँहरूसँग कुराकानी गर्न पाइरहेका छैनौँ। प्रहरीहरूले पनि यहाँ निरन्तर रूपमा खटिराख्नु भएको छ, त्यसैले आधिकारिक रूपमा चाहिँ हामीले यति नै भन्ने तथ्याङ्क त प्राप्त गरेका छैनौँ। तर यस अफिससँग नजिक रहेका र अफिससँग परिचित रहेका केही व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि 5-6 जनाको टिम चाहिँ यहाँ बस्थ्यो भन्ने छ र उहाँहरूमध्ये 2 जनाको मात्रै अहिले बढी फेला पारेको छ, बाँकी 4 जना चाहिँ सम्पर्कविहीन छन्। विस्फोट भएको क्षेत्र वरपर बस्ती कतिको बाक्लो थियो? वरपर घरहरूमा पनि क्षति पुगेको छ अथवा छैन, के छ? यो घर चाहिँ अगाडिपट्टि रोडको स्पेस छ भने पछाडितर्फ चाहिँ खेत र बाटोहरूको बिचमा एक्लो घर भएको ठाउँ भएकाले अन्य घरहरूमा क्षति पुगेको छैन। तर खेततर्फ राखिएको एउटा टहरामा रहेको भैँसी चाहिँ जलेर भैँसीको मृत्यु भइसकेको छ र त्यहाँ पनि प्रहरीले आगो नियन्त्रणमा आइसके पछाडि आगो नियन्त्रण गर्दै गर्दाखेरि त्यो भैँसी त्यहाँ थियो भन्नेपछि मात्रै जानकारी पाएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। सोनिका, र अन्य घरहरूमा चाहिँ खासै क्षति पुगेको छैन र यो घरमा चाहिँ पूर्ण रूपमा भित्री चाहिँ पूर्ण रूपमा क्षति भएको छ, तर यसको भौतिक विवरण चाहिँ पुरा आउन बाँकी नै छ। सोनिका, तर हामीले सरसर्ती हेर्दाखेरि पनि 40-50 वटा ग्यासको सिलिन्डर पड्किएको भनिसके पछाडि यो घरमा कति क्षति भयो होला भनेर हामीले सहजै अनुमान चाहिँ लगाउन सक्छौँ। हस्, धन्यवाद शिखाजी। उनी थिइन् कपनबाट शिखा श्रेष्ठ, संवाददाता। काठमाडौँको कपन स्थित ट्रेकिङ कार्यालयको गोदाममा अक्सिजन सिलिन्डर राखिएको गोदाममा आगलागी हुँदा विस्फोट भएर आगलागी भएको छ, यसबारेमा जानकारी गराउँदै। मध्य प्रदेशका मुख्यमन्त्री लगायत विभागीय मन्त्रीहरूले सरकार गठन भएदेखि नै प्रदेश गौरवका योजनालाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाइरहे। मुख्यमन्त्री लालबाबु राउतले लगातार 5 वर्ष मध्य सरकारको नेतृत्व गरे, तर अविच्छिन्न स्थायी सरकार भए पनि प्रदेशलाई विकास पथमा डोर्याउन मध्य सरकार असफल रह्यो। प्रदेशलाई समुन्नत बनाउन गौरवका योजना ल्याउनुभन्दा पनि सरकार कार्यकर्ता मुखी टुक्रे योजनामा केन्द्रित रहेको देखियो। सरकारको कार्यकाल सकिने लाग्दा गौरवका योजना अलपत्र छन्। जनजीविकाका सवालमा पनि प्रदेश सरकार चुकेको छ। प्रदेश सरकारको मूल नारा 5 स अर्थात् सुशासन, शिक्षा, स्वास्थ्य, सडक र सिँचाइ हुनेछ। यही 5 स नै हाम्रो मूल मन्त्र रहने विश्वास दिलाउन चाहन्छु। शपथ ग्रहणका क्रममा 2074 फागुन 3 गते लालबाबु राउतले जनाएको प्रतिबद्धता हो यो। तर 5 वर्ष बित्दा 5 वटा सलाई प्राथमिकतामा राखेर काम गर्ने उनको प्रतिबद्धतामै सीमित रह्यो। सुशासनको पहिलो स पूरा गर्नेमा मध्य सरकार नमज्जाले चुक्यो। मुख्यमन्त्रीको चर्चित कार्यक्रम बेटी पढाऊ, बेटी बचाऊ र स्वच्छता अभियानमै भ्रष्टाचार मुद्दा लागेको छ। त्यस्तै प्रदेश सरकारमा बेरुजुको चाङ लागेको छ।
प्रदेश सरकारले सुशासनका लागि गठन गरेको जनलोकपाल आयोगले समेत पूर्णता पाउन सकेन। अहिले हामीसँग कर्मचारीको अभावको कारणले कर्मचारीको त्यसलाई अहिले जुन किसिमका काम गर्नेमा त्यसको चाहिँ तदारुकता हुनुपर्थ्यो त्यो अहिले हुन सकेको छैन। तथापि हाम्रो विश्वास छ अब निकट भविष्यमै त्यसलाई चाहिँ प्रभावकारी किसिमले हामी चाहिँ अगाडि बढ्छौँ। मन्त्रीहरूलाई 5 वर्ष त्यत्तिकै बितेकोमा कुनै चिन्ता छैन, बरु आगामी निर्वाचनका लागि रकम जोहो गर्ने हतारो परिसकेको छ। निर्वाचन नजिकिँदै जाँदा मन्त्रीहरू निर्वाचन लक्षित योजना बाँड्न उद्यत छन्। कार्यकालको अन्तिम समयमा प्रदेश सरकार टुक्रे योजनामा बजेट छर्न लागि परेको छ। ठूला आयोजनाबाट समेत बजेट रकमान्तर गरी चुनाव लक्षित योजनामा पठाउन थालिएको छ। खाली यो मठ मन्दिर घाट इत्यादि मात्रै बनाएर हुँदैन। अब यसमा चाहिँ सबै बजेट खर्च गर्ने। अब तपाईँ हेर्दै जानुभयो यतातिर चाहिँ के अरे मुख्यमन्त्रीज्यूले साइकल वितरण र स्वच्छता अभियानमा धेरै नै पैसा लिएर जानुभयो र त्यसको पनि सदुपयोग हुन सकेन। प्रदेश स्तरीय बहुप्रतीक्षित योजनालाई बेवास्ता गर्दै बजेटलाई चुनाव लक्षित योजनामा रकमान्तर गरेपछि सरकार थप नैतिक सङ्कटमा फस्दै गएको छ। समाजवाद उन्मुखको कुरा गर्छ, जो दलित महिला जनजाति पिछडिएका वर्ग त्यसपछि सामाजिक रूपले सांस्कृतिक रूपले राजनीतिक मूल प्रवाह नभएको सीमान्तकृत वर्गहरूलाई लक्षित गरेर कार्यक्रम आएको छैन। गौरवका योजनाको कार्यान्वयन, बेरोजगारीको समस्या समाधान, कृषिमा आत्मनिर्भरता लगायतका दीर्घकालीन तथा समग्र विकासको जग बसाल्नु भन्दा पनि कार्यकर्ता पाल्नेतर्फ सरकारको ध्यान गएको प्रतिपक्षीको आरोप छ। कुनै ठोस योजनाहरू अहिलेसम्म हुन सकेको छैनन्। अब बेटी बचाओ बेटी पढाओ योजनालाई तपाईँ हेर्न सक्नुहुन्छ। अहिले भ्रष्टाचारमा 8 जनामाथि मुदानी चलेको छ, मुख्यमन्त्री माथि नैतिक प्रश्न उठेको छ, स्वच्छता अभियान त्यही अवस्था छ। प्रत्येक निर्वाचन क्षेत्रमा 5 किलोमिटर सडक बनाउने भनेर पक्की सडक त्यो तपाईँको त्यस्तै अवस्था छ। महत्त्वपूर्ण योजनालाई पूर्णता दिन भन्दा मन्त्रीलाई निर्वाचन क्षेत्र धाउन र कार्यकर्तालाई पोस्ने काम गर्न भ्याइ नभ्याइ छ। 2074 फागुन 3 गते गठन भएको मधेस सरकार 2074 फागुन 16 गते, 78 साउन 9 गते र 78 माघ 23 गते गरी 3 पटक पुनर्गठन भएको छ। ग्यालेक्सी फोकेका लागि जनकपुरबाट सुमित मिश्रको रिपोर्ट। नेपाललाई विभिन्न आयोजना कार्यान्वयनको लागि जापानले 16 अर्ब रुपैयाँ दिने भएको छ। जापानले नेपालको पूर्वी तराई स्थित चन्द्र नहर सिंचाइ प्रणालीको पुनर्स्थापना सुधार आयोजना कार्यान्वयन गर्न 2 अर्ब अनुदान तथा काठमाडौँ र पोखराको शहरी प्रसारण तथा वितरण प्रणाली सुधार आयोजना कार्यान्वयन गर्न 14 अर्ब 20 करोड ऋण दिने भएको हो। अनुदान र ऋण सहयोग सम्बन्धी सम्झौतामा आज हस्ताक्षर भएको छ। सम्झौता अनुसार 0.01% ब्याज दरको सहुलियतपूर्ण ऋण सरकारले 30 वर्षमा भुक्तानी गर्नुपर्नेछ। जापानी सहयोगबाट कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्न र शहरी क्षेत्रको विद्युत व्यवस्थापनमा सहयोग पुग्ने विश्वास गरिएको छ। सरकारले स्याउ उत्पादनका लागि वर्षेनी बजेट बढाएको बढाइ छ। पकेट क्षेत्र बनाएर अनुदान पनि उपलब्ध गराएको छ। त्यसो त स्याउको उत्पादन पनि बढिरहेको छ। तथापि स्वदेशी उत्पादन भने उपभोक्ताको रोजाइमा कम पर्छन्। अझ जुम्लाको स्याउ त बिक्नै गाह्रो छ। एकातिर स्वदेशी उत्पादनले 3 महिना पनि माग धान्न हम्मेछ, अर्कोतिर स्याउ हेर्दा आकर्षक नदेखिने हुँदा ग्राहकले नेपाली स्याउ भन्ने बित्तिकै नाक खुम्च्याउने गरेको विक्रेता बताउँछन्। स्याउ भन्ने बित्तिकै अझै पनि हाम्रो दिमागमा मुस्ताङ, जुम्ला, डोल्पा र उत्तरी गोर्खाको स्याउको चित्र आउँछ। तर भारतीय र चिनिया स्याउको तुलनामा गुणस्तरमा पछि पर्दा नेपाली स्याउले बजार राम्रोसँग पाउन सकिराखेका छैनन्। मुस्ताङको स्याउ त जेनतेन बिकिराखेको छ, जुम्लाको स्याउ भने बिक्न गाह्रो छ। जुम्ली स्याउहरू हुन्छन्, यिनीहरू स्याउमा चाहिँ अलिकति अमिलोपना बेसी हुन्छ। त्यही कारणले गर्दाखेरि मन पराउनुहुन्न। अलिकति पोत्रे कात्रेको त्यस्तो साइज पनि हुन्न र अलिकति राम्रो पनि हुन्न। यता मुस्ताङ अब अलिकति टेस्टमा चाहिँ राम्रो हुन्छ। मुस्ताङमा टेस्ट पनि राम्रो हुन्छ, स्याउ पनि राम्रो हुन्छ। तर त्यो अब ढुवानी गर्नलाई चाहिँ असुविधा परेको कारणले हो, या कुनै अब बगानमा राम्रोसँग हेरचाह गर्न नसकेको कारणले हो, या के भएर चाहिँ त्यति राम्रोसँग आउँदैन कि सफाइ आउँदैन, राम्रो आउँदैन, साइजमा ग्रेडिङ हुँदैन।
सिजन अनुसार यति बेला नेपाली स्याउले बजार पिट्नुपर्ने हो, तर यति बेला बजारमा भारतीय र चिनिया स्याउको बिगबिगी देखिन्छ। कृषकहरूले तपाईँको अर्गानिक हामीले अर्गानिक जति भन्यो भने तपाईँको त्यसको बाहिरबाट बनावट हेर्दा उपभोक्ताहरूले चाहिँ तपाईँको के हुन्छ भने तपाईँको बाहिरबाट हेर्दाखेरि चाहिँ त्यसको फिनिसिङ पनि राम्रो छैन। अब बाहिर बोक्रामा कालो टिक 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 परेको कालो दाग जस्तो हुन्छ, तर खाँदा मिठो हुन्छ तर बाहिर देख्दाखेरि चाहिँ अब नखाउन यो स्याउ भन्ने जस्तो चाहिँ लाग्छ। त्यो कारणले गर्दा नि तपाईँको कम उपभोक्ताले नरुचाएको अवस्था हो। यो नेपालीहरूमा चाहिँ कस्तो छाप हो भने राम्रो भयो भने चाहिँ मिठो हुन्छ भन्ने प्रभाव हो क्या। त्यसको स्वाद नबुझिकन चाहिँ स्याउ राम्रो छैन भन्ने होइन। अनि अब त्यसको अब नेपालमा त्यो नि अब साधनहरू त्यो स्याउहरू टिप्नीदेखि लिएर प्याकिङ गर्ने सिस्टम छैन, कार्टुनको प्याक गर्ने सिस्टम छैन, कार्टुन गतिलो राम्रो छैन। गुणस्तर, ढुवानी र प्याकेजिङमा ध्यान पुर्याउन नसक्दा नेपाली स्याउले बजार पाउन सकिराखेको छैन र भारत र चिनिया स्याउकै भर परिराख्नु परेको छ। क्यामेरामा जय तामाङका साथ अक्षर काका, ग्यालेक्सी फोके, कुलेश्वर, काठमाडौँ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग जारी युद्धका लागि ठूलो संख्यामा थप सैनिक परिचालन गर्ने घोषणा गरेका छन्। युद्धमा आफ्नो देशले कब्जा गरेका युक्रेनका भूभाग गुमाउन थालेपछि पुटिनले जगेडामा राखिएका 3 लाख सैनिक परिचालन गर्ने बताएका हुन्। रुसले दोस्रो विश्वयुद्धपछि यति धेरै संख्यामा सेना परिचालन गर्न लागेको हो। अतिरिक्त सैन्य परिचालनको औचित्य पुष्टि गर्दै राष्ट्रपति पुटिनले रुसी भूमिको अखण्डता कायम राख्न यस्तो कदम चालिएको बताए। राष्ट्रका नाममा सम्बोधन गर्दै उनले पश्चिमा देशहरूले रुसलाई ध्वस्त पार्ने षड्यन्त्र गरिरहेको आरोप लगाए। अमेरिका, युरोपेली संघ र बेलायतले युक्रेनलाई प्रोत्साहन गरिरहेको पुटिनको भनाइ थियो। पश्चिमा मुलुकहरूको समर्थन पाएको युक्रेनले पछिल्ला हप्तामा उत्तर पूर्वी क्षेत्रमा ठूलो भूभागलाई पुनः आफ्नो नियन्त्रणमा ल्याएको छ। यसबाट झस्किएको मस्कोले सैन्य परिचालनलाई तीव्रता दिने योजना सार्वजनिक गरेको हो। राष्ट्रसङ्घको 77औं महासभामा बोल्दै विश्वभरिका नेताहरूले युक्रेनमाथि रुसी आक्रमणको आलोचना गरिरहेका बेला मस्कोले थप सैन्य परिचालन गर्ने बताएको छ। विभिन्न देशका राष्ट्र प्रमुखहरूले रुसलाई युक्रेन विरुद्ध गरिरहेको आक्रमण रोक्न दबाव दिएका छन्। यसैबीच रुसी सेनाको नियन्त्रणमा रहेका युक्रेनका 4 क्षेत्रलाई रुसमा गाभ्ने विषयमा जनमत संग्रह गर्ने घोषणा गरेको छ। यसले रुस र युक्रेन बीच जारी युद्ध थप चर्कने अनुमान गरिएको छ। लुहान्स्क, दोनेत्स्क, जापोरिजा र खियर्सनलाई रुसमा विलय गर्ने योजना अन्तर्गत मस्कोले जनमत संग्रहको योजना अघि सारेको हो। अमेरिका, फ्रान्स, जर्मनी लगायतका पश्चिमा राष्ट्रले जनमत संग्रह मान्य नहुने चेतावनी दिएका छन्। 7 महिना अघि सुरु भएको युद्धमा दुवै पक्षतर्फबाट लाखौं संख्यामा मानिसहरू मारिएका छन्। तर दुवै देशले जनधनको क्षतिको आधिकारिक तथ्याङ्क सार्वजनिक गरेका छैनन्। युक्रेनका विभिन्न शहर र संरचनाहरू ध्वस्त भएका छन् भने लाखौं मानिस आफ्नो घर छोडेर भाग्न बाध्य भएका छन्। अन्तर्राष्ट्रिय समाचारपछि अब घरेलु प्रसङ्ग। भैरव नाच श्रीकृष्ण जन्माष्टमीको दिन सुरु भई कार्तिक औँसीसम्म नाचिन्छ। नेवार समुदायमा प्रचलित ऐतिहासिक एवं मौलिक भैरव नाचमा नर्तकहरू भैरवको स्वरूपमा आउँछन्। नर्तक र नारी स्वरूपमा सजिएका डङ्गिरीलाई भगवानको प्रतीकका रूपमा पूजा गरेर नाच सुरु हुन्छ। तान्त्रिक विधिबाट सुरु हुने भैरव नाच सूर्य अस्ताएपछि नाचिन्छ। अर्घाखाँचीबाट ग्यालेक्सी सहकर्मी घनश्याम पौडेलले कैद गरेको भैरवको नाच हेरौँ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। राष्ट्रपतिको भूमिकाप्रति उपराष्ट्रपतिदेखि सत्ता गठबन्धनसम्मको आक्रोश। संविधान र संसदको अवमूल्यन गरेको निष्कर्ष। सर्वोच्चमा 2वटा रिट। नागरिकता विधेयक निष्क्रिय भएपछि झण्डै 7 लाख नागरिकताविहीन निराश। देशभर राष्ट्रपतिको कदम विरुद्ध प्रदर्शन। डेङ्गु संक्रमण ह्वात्तै बढेपछि रगतको माग उच्च। जथाभावी उपचारले गम्भीर बिरामीलाई प्लेटलेट्सको अभाव। स्वास्थ्य मन्त्रालय बेखबर। राजधानीको कपनमा लगातारको विस्फोटपछि आगलागी। 2 जनाको मृत्यु। क्षतिको विवरण सङ्कलन गरिँदै। र 2022 को विश्वकपपछि युरो पनि खेल्ने रोनाल्डोको चाहना। भन्छन् बाटो अझै सकिएको छैन, अवसरको सदुपयोग गर्छु। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.